SMM Station Mission Education. SMM Station Mission Education. SMM Station Mission Education. गुड मर्निङ स्टुडेन्ट्स। आज म कानुनको परिचय दिने क्रममा कानुनको अर्थ, परिभाषा, विशेषता तथा कानुनको महत्त्वको बारेमा तपाईहरूसँग छलफल गर्दैछु। कानुन नियमहरूको सङ्ग्रह हो, यो व्यवहारिक शिक्षा पनि हो। कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने सिद्धान्त अनुरूप कानुनको औचित्यताको बारेमा पनि चर्चा गर्नेछु। त्यसैले तपाईहरूले सर्वप्रथम यो भिडियोलाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन पनि थिचेर निरन्तर मसँगै भिडियोमा जोडिन समेत अनुरोध गर्दछु। धन्यवाद। कानुन अङ्ग्रेजी भाषाको ल र संस्कृत भाषाको विधि शब्दको अर्थ हो। यो जुन संस्कृत शब्दमा चाहिँ हामी कानुनलाई के भन्छ भन्दाखेरि विधि भनेर भन्छौँ, अङ्ग्रेजीमा ल भन्छौँ। अङ्ग्रेजी शब्द कहाँबाट आयो भन्दाखेरि अङ्ग्रेजी ल युरोपीय भाषाहरूमा दुईवटा अर्थहरूमा हेरिन्छ भनेर दुईवटा अर्थ छ यसको। एउटा लेक्स, एउटा अर्को चाहिँ जस। यो चाहिँ अङ्ग्रेजीमा आउनुभन्दा अगाडि युरोपमा युरोपियन भाषाहरू पनि विभिन्न थरीका हुन्छ। त्यसमध्ये पनि ल शब्दलाई लेक्स र जस भन्ने दुईवटा शब्दबाट हेरिन्छ भने हो। व्यापक अर्थमा भनेको एकदम ठुलो फराकिलो सेन्समा हामीले लको अर्थ चाहिँ कसरी हेर्नु पर्यो भन्दाखेरि लेक्स भन्ने, लेक्स अथवा लोई पनि भन्छ यसलाई, लेक्स वा LOI लोई। र सूक्ष्म अर्थमा चाहिँ जस वा ड्रोइट भन्छ। जस्तो लोई र ड्रोइट, लेक्स र जस भने जस्तै हो। सुरुमा हामीले लेक्स भन्यौँ अनि जस भन्यौँ, त्यसपछि गएर वा भन्यौँ, यो अथवा यो भन्न खोज्या हो। लेक्स वा लोई अथवा पछाडि चाहिँ व्यापक अर्थमा चाहिँ लेक्स वा लोई भइहाल्यो। अनि जस र ड्रोइट भने चाहिँ सूक्ष्म अर्थमा भने हो। यहाँ लेक्स शब्द ऐनको परिचायक हो भने हो। ऐन भनेको अब सुन है, ऐन र नियम चाहिँ सरकारले बनाउँछ। ऐन चाहिँ कसले बनाउँछ? ल मेकरले बनाउँछ, संसदले बनाउँछ। थाहा छ यो कुरा? हेलो सुनिरहेको छु। सुनिरहेछ है? गङ्गाले पनि सुनिरहेको हो सर। सुन है, एक्ट भनेको चाहिँ मूल कानुन हो, सब्स्ट्यान्टिभ भन्छ। हामी पछि म बताउँला के हो सब्स्ट्यान्टिभको। एउटा ऐन भयो, अर्को चाहिँ नियम भयो। नियम चाहिँ सरकारले बनाउँछ। ऐनलाई कार्यान्वयन गर्नको लागि विभिन्न नियम र निर्देशिकाहरू सरकारले बनाउँछ। तर ऐन त ल मेकरले बनाउने हो। ल मेकर भनेको संसद, विधायिका संसदले विधायन बनाउँछ। विधायनलाई चाहिँ हामीले ऐन भनेर ऐनको नामबाट हामीले चिन्छौँ। अनि यहाँ पनि लेक्स भन्ने शब्दले चाहिँ ऐन भन्ने कुरालाई जनाउँछ भने हो। ऐनले चाहिँ व्यापक अर्थ समेटेको हुन्छ भनेर हामीले बुझौँ। अनि जस अर्को छ हो भने जस न्याय वा न्याय प्राप्त गर्ने साधनको रूपमा लिएको पाइन्छ भनेको अब जुन न्यायको परिचायक ऐनको परिचायक, ऐनले चाहिँ थुप्रै कुराहरू दिएको हुन्छ, मान्छेलाई अधिकारहरू दिएको हुन्छ। त्यो अधिकार प्राप्त गर्न सक्यो भने मान्छे न्यायमा पर्छ। ऐनले दिएको अधिकारहरू प्राप्त गर्न सक्यो भने, र ऐनले दिएको जो अधिकारहरू प्राप्त गर्न सकेन भनेदेखि उसले न्याय प्राप्त गर्दैन। त्यसकारण न्याय प्राप्त गर्ने साधन चाहिँ के हो भन्दाखेरि जस हो। यो दुईवटा चाहिँ सँगसँगै जान्छ। लेक्सले चाहिँ अधिकारहरू दिएको हुन्छ, लेक्स भन्ने शब्दले, जस भन्नेले चाहिँ यदि त्यो दिएका अधिकारहरू गुम्न गयो भने त्यसलाई चाहिँ प्राप्ति गर्नको लागि चाहिँ जस भन्ने शब्दले चाहिँ मद्दत गरेको हुन्छ। जसले भनेको न्याय प्राप्त गर्ने, न्याय प्राप्त गर्नको लागि के कसो गर्नुपर्छ, यो चाहिँ प्रक्रियागत कानुन जस्तो भयो, कार्यविधि कानुन जस्तो भयो। यो चाहिँ यसै गरी कानुन शब्दलाई अर्को दृष्टिकोणबाट पनि हजुर लेक्सको फेरि एकचोटि भनिदिनु न अलिकति। लेक्स भनेको ऐन जस्तो कुरा हो। ऐन भनेको मुख्य कुरा हो, सब्स्ट्यान्टिभ भन्छ, जसलाई चाहिँ सारबान कानुन भन्छ। सारबान कानुन हामीले कानुनको रूपमा सारबान कानुन भनेको मुख्य कानुन हो, जुन कानुनले चाहिँ हक अधिकारहरू स्थापना गर्छ। यसरी बुझौँ। ऐनले चाहिँ हाम्रो हक अधिकार, शिक्षा ऐन भन्यो भने शिक्षा पाउने कुरा, शिक्षा दिने कुरा, अनि शिक्षालाई चाहिँ अपग्रेड भन्छौँ नि। जस्तो हामीले
तल्लो क्लासबाट माथिल्लो क्लासमा जाँदाखेरि के कुराहरू अप्नाउने, यो सबै कुराहरू चाहिँ अनि कुन कुन विषय पढ्न पाउने भन्ने चाहिँ शिक्षा। जस्तो हाम्रो कानुनको विद्यार्थी भयौँ, कानुन पढ्नको लागि यो सब्जेक्टहरू पढ्ने हो, यो लेभल हुन्छ, यसपछि यो लेभलमा जान पाइन्छ। 2 वर्ष अहिले हामी +2 पढ्छौँ, त्यसपछि BA LLB पढ्ने, यो सबै कुराहरू ऐनमा व्यवस्था गरिएको हुन्छ। त्यो ऐन भन्ने चाहिँ कसले बनाउँछ भन्दाखेरि ल मेकर, जसले कानुन बनाउने हो। जस्तो राज्यका 3वटा अङ्गहरूमध्ये 3वटा अङ्ग भनेको कुन कुन हो? कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। यो 3वटा अङ्गमध्ये कानुन बनाउने अङ्ग मुख्य भनेको चाहिँ व्यवस्थापिका हो। व्यवस्थापिकाले ऐन बनाउँछ, त्यहाँ छलफल हुन्छ। पहिला सुरुमा एउटा कन्सेप्ट आउँछ, त्यो कन्सेप्टको बारेमा सांसदहरूले छलफल गर्छन् अनि छलफल गरेर के कुराहरू त्यहाँ समेट्ने भनेर त्यो कन्टेन्टहरू लिएर आउँछन् र त्यहाँ मिलाएर लेखेर छलफल गरेर अनि सबै संसदले पास गर्छन्। दफावार छलफल गरेर संसदमा त्यसरी बन्छ ऐन भन्ने कुरा। यो मुख्य कुरा भयो। जुनसुकै विषयको पनि ऐन बन्न सक्छ। त्यो विषयमा मान्छेले विभिन्न कामहरू गर्न सक्छ। त्यो विषयबाट चाहिँ हक अधिकारहरू स्थापना हुनसक्छ ऐनमा भएका कुराहरूबाट। जुन विषयमा बनेको हुन्छ विषयगत रूपमा आउँछ यो ऐन। त्यो चाहिँ लेक्स भनेको हो। यो चाहिँ लेक्स भन्ने शब्द त थाहा पाइहाल्यो, युरोपीय शब्दबाट आएको र त्यहाँबाट ल आयो। अनि त्यो लेक्सबाट प्राप्त भएका अधिकारहरू यदि हनन भयो, यदि यो खोसियो कतैबाट भने त्यसको विरुद्धमा न्याय प्राप्त गर्न पर्ने कुरा चाहिँ हामी जस्ट भन्छौँ। जस्टिस भन्ने शब्द छ नि, जस्टिस भने त न्याय हो। अनि जस्ट भने चाहिँ यो पनि युरोपीय शब्दबाट हक अधिकार गुम्यो भने त्यो अधिकार प्राप्त गर्ने एउटा साधनको रूपमा चाहिँ जस्टलाई लिइन्छ भने हो। यति बुझ्यो होइन? बुझेँ सर। अब भयो, अब तल जाउँ ल। यो पनि स्क्रिनसट गरिने हुन्छ। अब कति पढ्ने हो म बताउँदै जान्छु। यसै गरी कानुन शब्दलाई अर्को दृष्टिकोणबाट 2वटा अर्थमा हेर्न सकिन्छ भनेर भनिएको छ। एउटा मूर्त र अर्को सूक्ष्म। मूर्त र अमूर्त भने जस्तो कुरा भयो। कानुन शब्दलाई अर्को दृष्टिकोणबाट 2वटा अर्थमा हेर्न सकिन्छ भने हो। यो फेरि अर्को दृष्टिकोणबाट हेर्दाखेरि, अर्को एङ्गलबाट हेर्दाखेरि, अघिको चाहिँ एउटा एङ्गल भयो, यो अर्को एङ्गलबाट एउटा मूर्त र अर्को सूक्ष्म भनेर हामीले भन्छौँ। यहाँ अङ्ग्रेजी नै मैले शब्दहरू लेखिदिएको छ। एउटालाई कन्क्रिट भन्छ, अर्कोलाई एब्स्ट्र्याक्ट भन्छ। एब्स्ट्र्याक्ट भनेको फिलिङ मात्र गर्न सक्ने नदेखिने कुरा भयो, जुन अमूर्त सूक्ष्म कुराहरू भयो। सूक्ष्म भनेको सानो कुराहरू भयो। कन्क्रिट भनेको मूर्त भनेको कन्क्रिट भनेको आकार प्रकार भएको देख्न सकिने भनेर हामीले बुझौँ है। मूर्त भनेको कन्क्रिट। मूर्त रूपमा कानुनको अर्थ संविधि भनेको स्ट्याट्युट ल भनेर भन्छौँ हामीले। पछि यो चाहिँ स्टेटले बनाएको कानुन भयो संविधि, अथवा कानुनलाई व्याख्या गर्ने अर्को नियमहरू भनेर बुझे पनि हुन्छ ठुलो। अनि त्यसपछि ऐन, अध्यादेश, नियम अनि आज्ञप्ति भन्छ। यो ज्ञ हुन्छ नि पछाडिको लास्टको क्षेत्र ज्ञ पछि यो ज्ञ हुन्छ है। यसमा यो मिलेन, आज्ञप्ति लेखेको छु मैले। आदि विधायिका वा अदालतद्वारा स्वीकृत कानुन हो भने हो। अब मूर्त रूपमा यो कुराहरू देखिन्छ, मान्छेलाई फिलिङ गर्ने मात्र हुँदैन, यसको आकार प्रकार सबै चिजहरू हुन्छ मूर्त रूपमा भनेका कुरामा। संविधि भनेपछि एउटा बुकै हुन्छ, जुन बुकमा चाहिँ विभिन्न किसिमका चाहिँ राज्यले बनाएका नियमहरूलाई चाहिँ सङ्ग्रहित गरेको हुन्छ। जस्तो म उदाहरणको लागि के भन्छु भन्दाखेरि, हाम्रो देशमा संविधान छ। संविधान भनेको मूल कानुन हो। त्यो मूल कानुनको ले तोकेका उद्देश्यहरू प्राप्त गर्नको लागि विभिन्न ऐनहरू विषयगत रूपमा संसदले बनाउँछ। त्यो संविधानलाई चाहिँ एकछिन मान संविधि जस्तो मान। अब बेलायतमा संविधान लिखित रूपमा छैन। बेलायतमा विभिन्न कामहरू उनीहरूले गर्छन्, परम्परा छ। त्यो परम्परालाई उनीहरूले कहिले पनि तोड्दैनन् र तोड्यो भने गल्तीको रूपमा मान्छन् उनीहरूले। किन भन्दा त्यो एउटा अत्यन्त सिभिलाइज्ड सभ्य समाज भएको कारणले गर्दाखेरि उनीहरूको अहिलेसम्म संविधान छैन मुलुकमा। संविधानै नभएको मुलुक भन्यो भने चाहिँ बेलायत भन्छौँ। उनीहरूलाई नियम कानुन भनेको कुरा एकचोटि आइसकेपछि उनीहरूले एकचोटि नियम कानुनको पालना गर्छन्। यदि त्यो गल्ती भयो भने उनीहरूले दोहोऱ्याएर कहिले पनि गल्ती गर्दैनन्। त्यो कारणले
त्यसरी नै चलिरहेको छ भन्न खोजेको। संविधिहरू अनि फेरि संविधान छैन भनेर के पनि नियमै छैन भन्न पनि मिल्दैन। नियम पनि छ, संविधि पनि छ, सबै कुराहरू छ। अध्यादेशहरू पनि आउँछ, तर संविधान चाहिँ आज्ञप्तिहरू पनि आउँछ, विभिन्न किसिमका आदेशहरू पनि आउँछ, तर संविधान चाहिँ अरू राष्ट्रको जस्तो लिखित रूपमा संविधान भन्ने कुरा छैन। बेलायतको कुरा गरेँ मैले, त्यो अमूर्त कुराहरू भयो। अब यहाँ चाहिँ मूर्त रूपमा चाहिँ देखिने कुराहरू भइहाल्यो होइन। अध्यादेश पनि देखिन्छ, नियम पनि देखिन्छ, आज्ञप्ति पनि देखिन्छ भन्न खोज्या हो। विधायिका वा अदालतद्वारा स्वीकृत कानुन हो भन्छ। विधायिका भनेको ल मेकर भयो, अघि मैले भने विधायिका भनेको संसद भयो, संसदले स्वीकृत गरेको हुन्छ यो अध्यादेशलाई पनि, ऐनलाई पनि, अनि अदालतले पनि स्वीकृति दिएको हुन्छ। जस्तो अदालतले स्वीकृति दिने भनेको अध्यादेश, अध्यादेश त ऐन होइन। त्यो चाहिँ जस्तो हाम्रो देशमा अध्यादेश कसरी बन्छ भन्दाखेरि संसद नबसेको अवस्थामा कुनै काम गर्न पर्यो भनेदेखि सरकारको तर्फबाट एउटा मस्यौदा तयार हुन्छ अध्यादेशको, के गर्ने के नगर्ने भनेर। अनि त्यो राष्ट्रपति कहाँ जान्छ र राष्ट्रपतिले त्यसलाई चाहिँ आदेश गरिसकेपछि अध्यादेशको रूपमा आउँछ। र त्यो अध्यादेशलाई चाहिँ संसदले पास गरेन भने त्यो स्वतः निष्क्रिय हुन्छ। संसदले पास गरिसकेपछि त्यसले ऐनको रूप पनि लिन सक्छ। यो तरिकाबाट चाहिँ कानुन बन्छ भन्न खोजे हो। अनि सूक्ष्म रूपमा हेरौँ है, दुईवटा भनेको थिएँ मैले, एउटा मूर्त रूपमा, अर्को सूक्ष्म रूपमा। सूक्ष्म रूपमा यो न्यायको साधन र विशिष्ट कानुन हो भन्छौँ। कानुनलाई फेरि सूक्ष्म रूपमा चाहिँ न्याय प्राप्त गर्ने साधनको रूपमा हेरिन्छ र त्यो चाहिँ एउटा विधि र प्रक्रियाको रूपमा चाहिँ जान्छ, विशिष्ट कानुनको रूप लिन्छ यसले भने हो। जस्तै नागरिक वा देवानी कानुन र अपराध वा कसुरजन्य कानुनको परिभाषा, डिफिनेसन अफ ल। यो डिफिनेसन कानुनको परिभाषा चाहिँ अर्कै हो है। यो एक्जाम्पलमा चाहिँ नागरिक वा देवानी कानुन र अपराध वा कसुरजन्य कानुन भनेको छ। जसरी नागरिक र देवानी कानुनलाई हामीले मुख्य रूपमा लियौँ भने जस्तो अपराध र कसुरजन्य कानुन पनि मुख्य रूपमा हेर्न सकिन्छ। यसलाई प्राप्त गर्ने विधि र प्रक्रियाहरू पनि उल्लेख भएको हुन्छ। एउटाले चाहिँ मुख्य कुरालाई, उद्देश्यलाई समेट्छ, अर्कोले चाहिँ उद्देश्य प्राप्त गर्ने साधनलाई चाहिँ समेट्छ भनेर बुझ्दाखेरि भइहाल्छ। उद्देश्य राम्रो लिँदैमा हुँदैन, गतिविधिहरू त बढाउनु पर्यो नि, कार्यहरू त बढाउनु पर्यो भन्न खोजे हो। अब कानुनको परिभाषाको सन्दर्भमा चाहिँ विभिन्न राइटरहरूले आफ्नो आफ्नो दृष्टिकोणबाट कानुनको परिभाषा गर्नुभएको छ। कानुनको परिभाषा भनेको कानुन के हो त भनेर बुझ्नको लागि उहाँहरूले भन्नुभएका कुराहरू। ठुला ठुला दिग्गजहरूले, विद्वानहरूले, कानुनका चिन्तकहरूले, कानुनमा लागि पर्ने व्यक्तिहरूले कानुनको बारेमा आफ्ना आफ्ना धारणाहरू व्यक्त गर्नुभएको छ। त्यो व्यक्त भएको धारणाहरूलाई चाहिँ हामी परिभाषाको रूपमा लिन्छौँ। र सुरुमा हामीले साल्मन भनेको एउटा विद्वान हो कानुनको। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि न्याय सम्पादन गर्दा राज्यद्वारा लागू गरिएका तथा मान्यता प्रदान गरिएका सिद्धान्त तथा नियमहरूको सङ्ग्रह भनेको कानुन हो भनेर साल्मनले भन्नुहुन्छ। यहाँ त एकदम क्लियर छ, प्रष्ट छ। न्याय सम्पादन भनेको न्याय दिँदाखेरि, न्याय सम्बन्धी कार्य गर्दाखेरि भने हो। न्याय सम्पादन गर्दा अब राज्यद्वारा लागू गरिएको भनेको कानुन कसले कार्यान्वयन गर्छ, कसले लागू गर्छ, कसले कानुन बनाउँछ भन्दा राज्यले बनाउँछ। र यसको कार्यान्वयन कसले गर्छ भन्दा राज्यद्वारा हुन्छ। राज्यमा नै सबै चिजहरू हुन्छ भन्न खोज्या हो। राज्यद्वारा लागू गरिएका मान्यता तथा मान्यता प्रदान गरिएका सिद्धान्त, राज्यले त्यो सिद्धान्तलाई मान्यता दिएको हुन्छ, अथवा परम्परागत रूपमा, प्रथागत रूपमा चलिआएको चलनलाई पनि यदि राज्यले मान्यता दिन्छ भने त्यस्तो मान्यतालाई पनि कानुनको रूपमा लिनुपर्ने हुन्छ र नियमको रूपमा लिनुपर्ने हुन्छ। भनेपछि कानुन भनेको मैले सुरुमा भनेको थिएँ यो नियम हो भने जस्तै अब यहाँ राज्यद्वारा मान्यता दिएका नियमहरू पनि कानुन हो भन्ने दृष्टिकोणबाट हामीले बुझे पनि हुन्छ। त्यसै गरी जोन अस्टिन, यहाँ मैले अस्टिन भनेर लेखेको छु, जोन अस्टिनको परिभाषामा के हो कानुन भनेर यहाँ उल्लेख गरिएको छ। कानुन त्यस्तो आदेश हो जसले कुनै व्यक्तिलाई कुनै कार्य गर्न वा नगर्न बाध्य गर्दछ। अघि हामीले माथि पनि भनेका थियौँ कानुनको परिभाषामा चाहिँ के पर्छ भन्दाखेरि
कुनै पनि काम गर्न वा नगर्नको लागि बाध्य गराउने एउटा नियम भनेको कानुन हो भनेर जोन अस्टिनले भन्नुहुन्छ। अर्को शब्दमा कानुन कुनै व्यक्ति वा व्यक्तिहरूको समूहलाई एक प्रकारको आचरण गर्न मार्ग निर्दिष्ट गर्ने आदेश हो। मार्ग निर्दिष्ट गर्ने आदेश भनेको मार्गचित्र भयो, रोड म्याप भयो होइन। त्यो रोड म्यापले चाहिँ के गर्छ भन्दाखेरि व्यक्ति वा व्यक्तिहरूको समूहलाई कुनै पनि आचरण निभाउनको लागि भनेको उसका गतिविधिहरू सञ्चालन गर्नको लागि दिइने आदेश भयो। तपाईँले यो आचरण निभाउनु, तपाईँले यो काम गर्नु। आचरण भनेको नि कार्य हो, तर त्यो चाहिँ फिलिङ हुने कार्य हो, नदेखिने कार्य हो। हुन्छ भन्यो भने टाउको हल्लाएको जस्तो भयो, टाउको हल्लाएर हुन्छ भयो, टाउको हल्लाएर हुँदैन भन्यो भने त्यो आचरण जस्तो देखिन्छ, जसलाई इम्प्लाइड फर्ममा देखिने भन्छ। इम्प्लाइड भनेको लागु हुन्छ, फिलिङ हुन्छ, तर त्यो नदेखिने कुरा भयो है। अब अर्को हेरौँ, कानुन यो चाहिँ भयो जोन अस्टिनको। अब टी.एच. ग्रिन अर्को चाहिँ कानुनका चिन्तक टी.एच. ग्रिनले के भन्नुहुन्छ भन्दाखेरि कानुन राज्यद्वारा लागू गरिने अधिकार र उत्तरदायित्वको व्यवस्थित प्रणाली हो भनेर भन्नुहुन्छ उहाँले। कानुनको पालना गर्नु नागरिकको कर्तव्य हुन्छ भने हो। कानुन भनेको त ठुलो कुरा भयो, जसको लागू चाहिँ सरकारबाट गरिएको हुन्छ या राज्यद्वारा। सरकारको राज्यको प्रतिनिधित्व सरकारले गरे हुन्छ, त्यसकारण राज्यद्वारा कानुन लागू गरिएको हुन्छ। अनि जुन कानुनमा चाहिँ अधिकार र उत्तरदायित्वको व्यवस्था गरिएको हुन्छ, यो एउटा सिस्टमको रूपमा आएको हुन्छ। यसको पालना चाहिँ नागरिकले गर्नुपर्छ भनेर टी.एच. ग्रिनले भन्नुभएको हो। त्यसै गरी प्लेटोले के भन्नुहुन्छ भन्दाखेरि कानुन यथार्थताको अन्वेषक हो भने कानुनका चिन्तकहरूले उहाँले दिएको परिभाषाको आधारमा पनि विशेषताहरूलाई सजिलैसित थाहा पाउन सकिन्छ भने हो। कानुन एउटा समादेश भनेको कमान्ड भनेर भनेको छ, जो एउटा सम्प्रभु व्यक्तिद्वारा लागू गरिन्छ। यसको पछाडि आवश्यक बल छिपेको हुन्छ। यस प्रकारको बललाई शास्ति र अनुशास्ति स्याङ्सन भनिन्छ भनेर यो दुईटा स्याङ्सनको अर्थ चाहिँ शास्ति र अनुशास्ति भनेर भनिएको छ। यसै बलद्वारा अल्पसङ्ख्यकले दिएको आदेशलाई पनि बहुसङ्ख्यकद्वारा पालना गरिन्छ। अब कानुनको पालना गर्ने सङ्ख्या चाहिँ धेरै हुन्छ, तर आदेश दिनेको सङ्ख्या चाहिँ कम हुन्छ। र त्यो कमले दिएको जुन शास्ति या बल या अनुशास्तिबाट चाहिँ कानुनको कार्यान्वयन गरिएको हुन्छ भन्न खोजेको हो। जुनसुकै कानुनको दुई तत्त्वहरू राज्य र अदालत रहेका हुन्छन्। कानुन न्यायसँग सम्बन्धित हुन्छ। कानुन न्याय प्राप्तिको साधन हो। न्यायको प्रशासन एउटा सिद्धि हो। यो भन्न खोजेको के हो भन्दाखेरि कानुन र न्याय दुईटा सँगसँगै गएको हुन्छ। न्याय प्राप्ति गर्ने साधन भनेको चाहिँ कानुन हो भनेर भनिएको हो। त्यो कानुन एउटा त्यस्तो प्रारूप पनि हो जो बिना भेदभाव उच्च नीच सबैमा समान रूपबाट व्यवहारित हुन्छ। कानुन व्यवहारमा सबैलाई समान रूपमा चाहिँ लागू हुन्छ भने हो। चाहे उच्च व्यक्ति हो, उच्च तहको व्यक्तिहरू हो, चाहे तल्लो क्याटेगोरीका व्यक्तिहरू हो, जस्तो खालको भए पनि कानुनले भेदभाव गर्दैन। व्यवहारमा प्रचलित सामान्य सहमतिका कुराहरूले नै कानुनको रूप लिएको हुन्छ। भनेको मतलब व्यवहारमा भएका विभिन्न किसिमका नियमहरू हुन्छ। त्यो नियमको परिपालना गर्ने क्रममा नै कानुन बनेको हुन्छ र कानुनले ती व्यक्तिहरूको आवश्यकतालाई पुरा गर्छ। यदि त्यस्ता व्यवहारलाई विधायिकाले स्वीकृति दिन्छ वा न्यायाधीशले मान्यता दिई आफ्नो निर्णयमा समावेश गर्छन् भने त्यसले कानुनी रूप लिन्छ। व्यक्तिहरूमा बीच भइरहेको व्यवहारहरूलाई चाहिँ विधायिकाले स्वीकृति दिने र न्यायाधीशले पनि त्यसलाई मान्यता दियो भनेदेखि, जस्तो यथार्थवादी स्कुलले के भन्छ भन्दाखेरि न्यायाधीशले जे बोल्छ त्यो नै न्याय हो, न्यायाधीशले जे बोल्छ त्यो नै कानुन हो भनेर भनेको छ। पछि हामी पढ्छौँ त्यसको बारेमा। अब व्यवहारमा जे चलन छ, व्यवहारमा समाजमा भइरहेका गतिविधिहरू हुन्छ, जुन कुरालाई चाहिँ विधायिका भनेको संसदले या कानुन बनाउने निकायले स्वीकृति दिन्छ या न्यायाधीशले पनि त्यो कुरालाई मान्छ भनेदेखि कानुन भनेको त्यही हो भन्न खोजेको हो। यी कुराहरूलाई नै समावेश गरेको हुन्छ।
त्यसै गरी कानुनका 5 प्रमुख आधारहरू जस्तै अब यो चाहिँ आधार हिजो पनि मैले भनेको थिएँ एकरूपता। कानुन चाहिँ फरक हुँदैन, कानुन युनिफर्मिटी हुन्छ भनेको सबैलाई उस्तै लाग्छ। कानुनले कसैलाई पनि फरक भेदभाव गर्दैन, एकरूपता, एक निश्चित रूप नियमहरू हुन्छ, त्यो नियम सबैको लागि लागु हुन्छ, त्यसलाई भनेको एकरूपता हो। निश्चितता भनेको कानुनले अनिश्चित कुरा या नभएको कुरालाई डिल गर्दैन। कानुनले व्यवहार गर्ने भनेको यथार्थतालाई हेरेर हो। यथार्थतालाई हेरेर भनेको जे कुरा छ त्यो कुरामा देखिने कुरालाई हेरेर निर्णय गर्ने हो। त्यो कारणले अनिश्चितता हुँदैन, यसमा निश्चितता हुन्छ। जुन चाहिँ तथ्यलाई सत्य भन्ने कुरा अनिश्चित हुनसक्छ, तर तथ्य भन्ने कुरा निश्चित हुन्छ। तथ्यलाई हेरेर कानुनले चाहिँ व्यवहार गरेको हुन्छ, यो एउटा आधार भयो। त्यसैले अर्को रूढिवादिता, परम्परागत रूपमा चल्दै आएका कुराहरूलाई यसले मान्यता दिन्छ। जुन कुरालाई चाहिँ विधायिकाले पनि मान्यता दिएको हुन्छ, अदालतले पनि मान्यता दिएको हुन्छ भने त्यो रूढिवादितामा कानुन पनि अल्झेर रहेको हुन्छ। जटिलता भनेको कानुन त्यति सजिलो छैन, लामो प्रयासबाट, मान्छेहरूको लामो प्रयासबाट विभिन्न नियमहरू बन्दै आएको हुन्छ। त्यसलाई समाजबाट तत्कालै तुरुन्तै हटाउन पनि सकिँदैन। कुनै नयाँ कानुन बन्यो भने त्यसलाई लागू गर्न पनि गाह्रो हुन्छ, किन भन्दाखेरि रूढिवादिता छ, जटिलता छ, अनि भइरहेको कुरामा मान्छे अभ्यस्त भइरहेको हुन्छ भने नयाँ कुरामा जानलाई अप्ठ्यारो हुन्छ। त्यो कारणले गर्दाखेरि जटिलता भने कठोर भनेर बुझ्नु पर्यो हामीले। यसलाई परिवर्तन गर्न पर्यो भने सजिलैसित परिवर्तन गर्न सकिँदैन, यो चाहिँ कठोर हुन्छ भन्न खोजिएको हो। अनि अर्को कुरा औपचारिकता, यो इन्फर्मल हुँदैन, फर्मल हुन्छ। फर्मल भनेको औपचारिकता, यसका विधिहरू प्रक्रियाहरू हुन्छ, विधि र प्रक्रियालाई चाहिँ अब अप्नाएको हुन्छ र सिद्धान्तलाई अप्नाएको हुन्छ। जुन सिद्धान्तको आधारमा जे जति कामहरू गरिन्छ, अभ्यास गरिन्छ, त्यो चाहिँ दिगो हुन्छ, बलियो हुन्छ। त्यो कारण कानुनले अनौपचारिकतालाई हेर्दैन, औपचारिकतालाई मात्रै हेर्छ भन्न खोजेको। अनि अब यही कुराहरूलाई यसको लास्टमा पनि यही पोइन्टहरू राखेको छ। यसमा विशेषतामा कानुन एउटा सम्प्रभुद्वारा लागू हुने आदेश हो भनेर कानुनको पहिलो विशेषता भनेको कानुन लागू गर्दाखेरि कसले गर्छ भन्दाखेरि सम्प्रभुले। सम्प्रभु भनेको सर्वोच्च शक्ति भयो। सर्वोच्च शक्तिलाई हामीले चाहिँ जनताको रूपमा लिनु पर्यो। डेमोक्रेसीमा जनता सर्वोच्च हुन्छ, जनताले दिएको आदेश चाहिँ सबैले पालना गर्नुपर्छ भनिसकेपछि कानुन बनाउने निकायमा जनताले आफ्नो प्रतिनिधित्वलाई चाहिँ चुनावद्वारा चाहिँ चयन गरेको हुन्छ। तिनै व्यक्तिहरूले दिएको आदेश चाहिँ कानुन भयो, त्यो जनताको लागि लागु हुन्छ। जनताले जनताको लागि नै कानुन बनाउने हो, आदेश दिने हो र त्यसको परिपालना पनि जनताबाटै हुने हो भन्न खोजिएको हो। यो अनि अर्को विशेषता भनेको कानुन लागू गर्नको लागि शक्तिको आवश्यकता पर्दछ भनिएको छ। शक्ति बिना चाहिँ कानुनको कार्यान्वयन गर्न सकिँदैन, किनभने सर्वोच्च शक्ति जसलाई हामी सम्प्रभु भन्छौँ, सम्प्रभुलाई सर्वोच्च शक्तिलाई प्रयोग गर्नेहरूसित शक्तिको आवश्यक पर्दछ। शक्ति भनेको एउटा त्यस्तो प्रकारको वैधानिक राइट हो या कानुनी अधिकार हो, त्यो अधिकारको प्रयोग गरेर मात्र कानुनलाई चाहिँ अगाडि बढाउन सकिन्छ या कानुनलाई कार्यान्वयन गर्न सकिन्छ भनेको हर तह तबका या हर प्रकारको राज्यको तहहरूमा कानुनको चाहिँ कार्यान्वयन गर्न सकिन्छ। कानुन अल्पसङ्ख्यकले बहुसङ्ख्यकलाई पालना गर्न दिने आदेश हो। यो भनेको कानुनको आदेश दिनेहरूको सङ्ख्या कम हुन्छ, पालना गर्नेको सङ्ख्या चाहिँ बढी हुन्छ। अधिकार चाहिँ थोरै व्यक्तिहरूले लिएको हुन्छ र त्यसको परिपालना धेरैले गर्नुपर्छ भनेको बहुसङ्ख्यकले गर्नुपर्छ भने हो। जस्तो जनताको हाम्रो नेपालकै कुरा गर्ने हो भने 3 करोडभन्दा बढी जनतालाई चाहिँ सरकारमा जाने मान्छेहरूको सङ्ख्या कम हुन्छ। उनीहरूले आदेश दिएको हुन्छ, त्यो आदेश चाहिँ कानुन सरह मानेर त्यो जुन 3 करोडभन्दा बढी जनताले पालना गरेको हुन्छ। आदेश दिनेको सङ्ख्या चाहिँ कम हुन्छ, पालना गर्ने चाहिँ धेरै हुन्छ भन्न खोजिएको हो। राज्य र अदालत कानुनका 2 तत्त्वहरू हुन् भन्न भनिन्छ।
अब कानुनको जब हामीले कुरा गर्छौँ त्यहाँ चाहिँ राज्यले बनाएका नियमहरू राज्यले त्यसलाई पालना गराउने कुरा हुन्छ। बनाउने काम पनि राज्यले गर्छ, त्यसलाई आदेश दिने काम र कार्यान्वयन गर्ने काम पनि राज्यले नै गरेको हुन्छ। र बनाएको कुरा र गरिएको कुरामा फरक भयो भने अदालतले एउटा वाचडगको रूपमा हेरेको हुन्छ। अदालतले चाहिँ त्यसलाई सच्याउने काम गरेको हुन्छ। यदि फरक भयो भनेदेखि फरक भएको छैन भने अदालतले ती कुराहरूलाई मान्यता दिएको हुन्छ। भनेको मतलब राज्यले लागू गरेको कानुन या राज्यले बनाएको कानुन त्यही आधारमा राज्यले कार्यान्वयन गरेका कुराहरू ठिक भयो भएन हेर्ने काम चाहिँ अदालतले गर्छ। त्यस कारणले भन्ने गरिन्छ कि राज्य र अदालत कानुनका दुईवटा इलिमेन्ट या तत्त्वहरू, कानुनको लागि यो दुईटा नहुने अपरिहार्य तत्त्वहरू हुन् भनेर भनिएको हो। राज्य र मानवीय संस्थाले कानुनको निर्माण गर्दछ। अब राज्य भनेको त भइहाल्यो, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सम्पन्न शक्ति प्रयोगकर्ता, जसलाई हामी राज्य भन्छौँ। अब त्यो भित्र थुप्रै मानवीय संस्थाहरू हुन्छ, सङ्गठनहरू हुन्छ। ती सङ्गठनहरूले पनि राज्यले बनाएको संविधान अनुरूप चाहिँ थुप्रै नियमहरू बनाएको हुन्छ र त्यो नियम अनुसार चाहिँ उनीहरूका गतिविधिहरू सञ्चालन भएको हुन्छ। जस्तो मानवीय संस्था भनेको सरकारका अङ्गहरूको कुरा गर्यो भने त्यो पनि मानवीय संस्थाहरूकै रूपमा लिन सक्छौँ हामीले। र सरकारले प्रत्यायोजन भनेको दिइएको अधिकार प्रयोग गरेर अन्य सङ्घ संस्थाहरू पनि निर्माण भएको हुन्छ भने त्यहाँ पनि मान्छेकै संलग्नता हुन्छ। ती संस्थाहरूलाई पनि मानवीय संस्थै भनेर हामीले बुझ्नु पर्यो। भनेपछि मानवीय संस्था र राज्यले कानुनको निर्माण गर्छ भनेको त्यही मानवीय संस्थालाई आवश्यक पर्छ कानुन र नियमहरूको। त्यो कानुन र नियमहरूलाई चाहिँ उनीहरूले पालना गरिरहेको परिप्रेक्ष्यमा राज्यले त्यसलाई मान्यता दिन्छ र त्यो मान्यतालाई उसले कार्यान्वयन गर्दै जान्छ। भनेपछि यो दुवै सँगसँगै जाने कुरा हो। राज्यभित्र मानवीय संस्थाहरू हुन्छ, मानवीय संस्थाले आफ्ना गतिविधिहरू अगाडि बढाउनको लागि नियमको प्रतिबद्धता जनाएको हुन्छ। त्यो प्रतिबद्धतालाई राज्यले पनि के गर्छ भने मान्यता दिएको हुन्छ। त्यसै गरी कानुन न्याय प्राप्तिको साधन हो भनेर कानुन र न्याय दुईटा सँगसँगै हिँड्ने कुरा भयो। कानुन भनेको नियम भयो, त्यो नियमले चाहिँ न्याय प्राप्ति अन्याय पर्न नदिने हो। नियम सबैको लागि बराबर रूपमा लागू हुन्छ। बराबर रूपमा लागू भएको कारणले गर्दाखेरि अब यसले चाहिँ कसैलाई भेदभाव गर्दैन। भेदभाव नगर्ने भएको हुनाले न्याय प्राप्त गर्न कानुनको सहारा लिने गरिन्छ भनेर भनिन्छ। त्यो कारणले न्याय प्राप्तिको साधन पनि कानुन नै हो। साध्य चाहिँ न्याय भयो के को लागि भन्दाखेरि उद्देश्य चाहिँ न्याय प्राप्ति गर्नको लागि भयो र साधन उद्देश्य प्राप्त गर्ने साधन के हो भन्दाखेरि नियम भयो, कानुन भयो। यसरी हामीले बुझ्नु पर्यो। कानुनी भेदभाव बिना उच्च र निच सबैमा समान रूपबाट व्यवहारित भएको हुन्छ भनेको यसले छुट्याउँदैन। कसैलाई जात जाति भाषा भाषी धर्मको आधारमा कानुनले कसैलाई पनि भेदभाव गर्दैन। जुनसुकै भाषाका होस्, जुनसुकै जातको व्यक्तिहरू होस्, जुनसुकै उमेरका व्यक्तिहरू हुन्, चाहे त्यो पुरुष होस् महिला होस्, सबैको लागि चाहिँ कानुनले समान व्यवहार गर्दछ भन्न खोजिएको हो। व्यवहारमा प्रचलित सामान्य सहमतिका कुराहरूले नै कानुनको रूप लिएको हुन्छ। भनेको व्यवहारमा समाजमा थुप्रै मान्छेहरू हुन्छ, ती थुप्रै मान्छेहरूले विभिन्न प्रकारका काम कर्तव्यहरू गतिविधिहरू अगाडि बढाएका हुन्छ। त्यो बनाउने क्रममा उनीहरूको बिचमा सहमति भएको हुन्छ। सामान्य भनेको सरल रूपमा एकदम कमन उनीहरूको चाहिँ सहमति भनेको कन्सेन्सस भएको हुन्छ। त्यही जेनरल कन्सेन्ससको आधारमा या सामान्य सहमतिको आधारमा गरिएका कामहरूकै आधारमा चाहिँ कानुनले रूप लिन्छ र कानुन बन्छ, कानुनको कार्यान्वयन हुन्छ र कुनै अप्ठ्यारो छ भने कानुनलाई संशोधन गर्ने काम पनि त्यही सामान्य सहमतिकै आधारमा समाजमा हुने गर्छ। त्यसै गरी अर्को कानुनको प्रमुख आधारहरू भन्दा जुन हामीले सुरुमा नि भनेका थियौँ, एकरूपता, निश्चितता, रूढिवादिता, जटिलता र औपचारिकता पनि कानुनको चरित्र हो या कानुनको चाहिँ विशेषता हो। अब यो कानुनको चरित्रलाई चाहिँ हामीले विशेषताको रूपमा पनि हेर्न मिल्यो। कानुनको प्रकृति पनि यही रूपको भयो
प्रकृति, विशेषता, चरित्र या फाइदा बेफाइदा हरेक दृष्टिकोणबाट चाहिँ यी पोइन्टहरू चाहिँ इम्पोर्टेन्ट छ। यसकै आधारमा हामीले बुझ्ने हो कानुनलाई। अब त्यसै गरी कानुनको महत्त्व भन्छौँ। कानुन किन आवश्यक छ, कानुनको आवश्यकता, कानुनको महत्त्व र कानुनको सिग्निफिकेन्स भन्छ, औचित्यता के हो भनेर हामीले भन्दा अब यहाँ लेखिएको कुरा म भन्छु। मानिस एउटा चेतनशील सामाजिक प्राणी हो। समाजमा घुल्छ, समाजमा बस्छ, चेतनशील छ। मान्छेले राम्रो नराम्रो कुराहरू छुट्याउन सक्छ। मान्छे चाहिँ सामाजिक प्राणी हो। एक आपसमा छुट्टै एक्लै बस्न सक्दैन। मान्छेले कहिले पनि आइसोलेट भएर रहन सक्दैन। सामाजिक प्राणीहरूको उन्नति, सुख एवं समृद्धिको लागि अक्सर जुटाउने कार्य कानुन हो, कानुनले गर्छ भन्न हामीले बुझ्नु पर्यो। अब यी सामाजिक प्राणीहरूको उन्नति, सुख र समृद्धिको अवसर त थुप्रै हुन्छ, जुटाइदिने काम कानुनले गर्छ। मानिस जीवनसँग सम्बन्ध राख्ने कुनै पनि विषयसँग कुनै न कुनै प्रकारबाट कानुनको सम्बन्ध जोडिएको हुन्छ। मानिसको सामाजिक, राजनैतिक, आर्थिक तथा वैयक्तिक कुनै पनि जीवनमा कानुनको ठुलो प्रभाव र महत्त्व रहेको हुन्छ। अब मानिस चाहिँ विभिन्न जीवनमा चाहिँ संलग्न भएको हुन्छ। जस्तो सामाजिक जीवन हुन्छ त्यही मान्छेहरूको, राजनीतिमा इन्भल्भ भएको भने राजनैतिक जीवन पनि हुन्छ, आर्थिक गतिविधि गरेको छ भने आर्थिक जीवन पनि हुन्छ, उनीहरूको वैयक्तिक जीवन पनि हुन्छ। अब यो सबैलाई प्रभाव पार्ने तत्त्व भनेको कानुन भयो। जुनसुकै जीवनमा भए पनि, जस्तोसुकै समाजमा पनि कानुनको स्थान विशिष्ट हुन्छ, भनेको उच्च कोटिको हुन्छ कानुनको स्थान। जुनसुकै समाजमा पनि दैनिक व्यवहारमा सधैँ प्रयोगमा आउने हुनाले कानुनको उपेक्षा कहिले पनि गर्न सकिँदैन। भनेको कानुनलाई टारेर या कानुनलाई नमानिकन अगाडि बढ्न कहिले पनि सकिँदैन। कानुनलाई व्यवस्था गरेर बस्न सकिँदैन। कानुनसँगै हिँड्न पर्यो, कानुनले दिएका आदेशहरूले पालना गर्नु पर्यो दैनिक जीवनमा भन्न खोजिएको हो। त्यसैले समाजमा कानुनको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। भनिसकेपछि कानुन त अपरिहार्य तत्त्व भयो। कानुनले मान्छेलाई छोड्दैन। त्यो कारणले गर्दाखेरि कानुनले मान्छेलाई छोड्नै सक्दैन। त्यो कारणले गर्दाखेरि कानुनको चाहिँ धेरै महत्त्व छ। कानुन बिना राज्य सञ्चालन गर्न पनि सम्भव हुँदैन। मानवीय गतिविधिहरूलाई अगाडि बढाउनु पनि सकिँदैन। अनि हरेक ठाउँमा कानुनको चाहिँ आवश्यकता छ, कानुनको महत्त्व छ भनेर अब कानुनको महत्त्वलाई चाहिँ छोटकरीमा कसरी बुझ्ने त भनेर यसरी बुदागत रूपमा चाहिँ एक नम्बरमा मानव समुदायलाई सभ्य समाजको दायराभित्र कायम राख्न भनेको समाज जहिले पनि के हुनु पर्यो भन्दाखेरि सभ्य हुनु पर्यो। समाजमा आफ्नै किसिमको नियमहरू हुन्छ। त्यो नियमको पालना जसलाई चाहिँ सोसल कोड अफ कन्डक्ट भन्छौँ। समाजले आफ्नो आचरणहरू निर्धारण गरेको हुन्छ। त्यो सामाजिक आचरणलाई चाहिँ सबैले मान्नुपर्ने हुन्छ। त्यो आचरण अनुसार हिँड्नको लागि पनि कानुनको आवश्यकता पर्दछ। किन भन्दा कानुनले त्यो आचरणलाई पालना गरेन भने दण्ड दिने कुरा हुन्छ। त्यो आचरणभित्र या दायराभित्र समाजले बनाएको नियमभित्र व्यक्तिहरू या मानिसहरू चाहिँ हिँड्नको लागि चाहिँ कानुनले एउटा सीमा तोकेको हुन्छ। त्यो सीमादेखि बाहिर जान दिँदैन। जुन सीमाभित्र रहँदाखेरि सभ्य या कल्चर भन्छ, एडभान्स भन्छ, यो सोसाइटीहरूको चाहिँ निर्माण हुन्छ। जुन सोसाइटीमा समस्याहरू भन्दा बढी अवसरहरू हुन्छ, सुख, समृद्धि, शान्तिको चाहना त्यही समाजभित्र लिन कल्पना गर्न सकिन्छ। त्यसकारण कानुनको महत्त्व छ। कानुनले चाहिँ मान्छेलाई यस्ता कुराहरूबाट वञ्चित गर्दैन, अवसरहरू जुटाउने काम गर्छ र समाजमा व्यक्तिहरूको बिचमा चाहिँ सम्बन्ध राम्रो हुन्छ भनेर हामीले बुझ्नु पर्यो। 2 नम्बरमा कानुनी शासनको माध्यमबाट हरेक नागरिकलाई न्यायको अनुमति दिलाउन सकिन्छ भनेको मतलब रुल अफ ल। रुल अफ ल भनेको जहाँ चाहिँ संविधानवाद हुन्छ। संविधान सबैभन्दा ठुलो हुन्छ। संविधानभन्दा ठुलो केही कुरा हुँदैन। संविधान अनुसार ऐनहरू बनेको हुन्छ। त्यो ऐनको परिपालना सबै नागरिकले समान रूपमा गरेको हुन्छ। त्यो ऐनले नागरिकहरूको लागि कर्तव्य पनि तोकिदिएको हुन्छ, अधिकार पनि तोकिदिएको हुन्छ। त्यो कुराहरूलाई चाहिँ मान्य, स्वतन्त्र, सक्षम अदालतबाट यदि ती हक अधिकारहरू गुम्न गयो भने
त्यो ठाउँबाट चाहिँ यसको प्रचलन गराउन सकिन्छ। भनेपछि यहाँ कानुनभन्दा ठुलो कोही पनि हुँदैन। कानुनले नै गुमेका हक अधिकारहरूको चाहिँ स्थापना गर्न सक्छ र सबैलाई चाहिँ सबै कानुनदेखि डराउँछन्, न कि कोही व्यक्तिदेखि या प्रशासनिक गतिविधि गर्ने जस्तो पुलिस प्रशासन या अन्य कुनै व्यक्तिहरूदेखि डराउने कुरा हुन्छ। मान्छे केदेखि डराउँछ भन्दा न्यायबाट उनीहरूले उन्मुक्ति खोजिरहेको हुन्छ, न्याय प्राप्ति गर्न खोजिरहेको हुन्छ। त्यो कारणले कानुनदेखि उनीहरू डराउँछन्, अन्य अरू चिजबाट डराउँदैनन् भने हो। कानुन सर्वोच्च हुन्छ। कानुनले दिएको आदेश सबैले परिपालना गर्नुपर्ने हुन्छ। भनेपछि कानुनी शासनको माध्यमबाट हरेक नागरिकलाई न्यायको उन्मुक्ति दिलाउन कानुनको अपरिहार्य छ, कानुनको महत्त्व छ भन्न खोजिएको हो। कानुनी समाजको निर्माण गर्नको लागि पनि कानुन आवश्यक पर्छ। कानुनी समाज भनेको नियमको संहिताबाट शासित भएको समाजको परिकल्पना कानुनले गर्छ। नैतिकवान समाजको निर्माण गर्न पनि समाजमा असल खराब छुट्याउन सक्ने जुन नियमको आधारमा व्यक्तिहरूले व्यवहार गर्दछन्। र किनभने मान्छे त अघि हामीले भन्यौँ सचेत प्राणी हो, सामाजिक प्राणी हो। उनीहरूले समाजको अहित हुने कार्यमा लागेका हुँदैनन्, हित हुने कार्यमा लागेको हुन्छ। त्यस्तो हित निर्माण गर्नको लागि नैतिकतालाई अगाडि सारिएको हुन्छ। समाजमा कुन काम गर्न हुने, कुन काम गर्न नहुने, कुन काम असल, कुन काम खराब भन्ने कुराको निर्धारण पनि कानुनकै आधारमा गर्ने गरिन्छ। नागरिकहरूको हक अधिकारको संरक्षण पनि कानुनले गरिदिन्छ। कसैले कसैको हकमाथि या अधिकारमाथि हस्तक्षेप गर्न दिँदैन। यदि हस्तक्षेप भएर हक अधिकारबाट वञ्चित गराइएको छ भनेदेखि कानुनको माध्यमबाट अदालतमा गएर त्यसको उपचार खोज्न सकिन्छ। त्यसकारण कानुनको आवश्यकता छ, महत्त्व छ भन्न खोजिएको हो। सभ्य समाजको आचरण विरुद्धका क्रियाकलापहरूलाई निरुत्साहित गर्ने काम पनि कानुनले नै गर्छ। किनभने सभ्य समाजको निर्माण कानुनले गर्छ, विधिले गर्छ। विधि र कानुन अनुसार सबै चल्नुपर्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि समाजले बनाएको आचरणको पालना पनि त्यही विधिको आधारमा सम्पन्न भएको हुन्छ र कसैले पनि त्यो आचरणलाई चाहिँ कसैले पनि मिनिमाइज गर्न सक्दैन अथवा त्यो आचरण विरुद्धमा कोही पनि जान सक्दैन। किन भन्दा कानुनले विरुद्धमा गएको अवस्थामा दण्ड दिने काम गर्छ। दण्डको भयबाट, दण्डको डरबाट मान्छेले चाहिँ समाजले निर्धारण गरेको आचरण विरुद्ध गएर अन्य क्रियाकलापहरू गर्न सक्दैन। किन भन्दा त्यसको पछाडि चाहिँ शक्ति छ, शक्तिको आधारमा कारबाही हुन्छ भन्न खोजिएको हो। प्रत्येक नागरिक संस्था वा निकायलाई आफ्नै अधिकार क्षेत्रभित्र कानुनको उल्लङ्घन नगरी वा आफ्नो अधिकार र कर्तव्यको अभ्यास गर्न निर्देशित र उत्प्रेरित गर्छ। यो भन्न खोजेको के भन्दाखेरि कानुन एउटा यस्तो नियमहरूको सङ्ग्रह भयो। त्यो सङ्ग्रहले सबै समाजमा भएका प्रत्येक नागरिकलाई, समाजमै भएका विभिन्न मान्छेहरूले नै खोलेका सङ्घ संस्थाहरू, निकायहरू र तिनले गर्ने काम, कर्तव्य, अधिकारहरू तोकिदिएको हुन्छ। छुट्टा छुट्टै रूपमा तोकिदिएको हुन्छ। उनीहरूको दायरा भनेको कहाँसम्म उनीहरूले फैलिन सक्छन्, उनीहरूको एरिया, उनीहरूको सर्कल तोकिदिएको हुन्छ। त्योदेखि बाहिर त्यो उनीहरूको क्षेत्र हो। त्यो क्षेत्रदेखि बाहिर गएर अरूको हक अधिकार कसैले हनन गर्नको लागि र आफ्नो काम कर्तव्यहरूलाई अगाडि बढायो भने त्यति बेला चाहिँ कानुनले रोक्छ। कानुनले उनीहरूलाई चाहिँ निर्देशनहरू दिन्छ, उत्प्रेरित गर्छ। त्यहाँ जानु हुँदैन, अरूको हक अधिकार हनन गर्नु हुँदैन, गऱ्यो भने कारबाही हुन्छ भन्ने कुरा या सजग गराउने काम पनि कानुनद्वारा गरिएको हुन्छ भनेर हामीले यसरी हेर्न पर्यो। अनि अर्को पोइन्ट छ, समाजमा हुने अपराध नियन्त्रण गर्न अपराधलाई कानुनी दायरामा ल्याई कानुन बमोजिम सजाय दिने भनेको मतलब अब यो त हामीले अहिलेसम्म जति कुरा गऱ्यौँ देवानी कुराहरू गऱ्यौँ, सिभिल लसित सम्बन्धित। समाजमा फेरि
विभिन्न किसिमको जीव ज्यान सम्बन्धी अपराध सम्बन्धी कसुर सम्बन्धी गतिविधिहरू पनि भएको हुन्छ। ती कुराहरूलाई नियन्त्रण गर्ने दुईवटा कुराहरू, कि त त्यसलाई रोकथाम गर्न पर्यो, कि त घटना घट्यो भने त्यसलाई उचित रूपले चाहिँ दण्ड सजाय दिनु पर्यो र अब यस्तो कार्यहरू समाजबाट नहोस् भन्नको लागि सजग गराउन सकिन्छ। त्यसकारण चाहिँ कानुन एउटा त्यस्तो माध्यम हो जुन माध्यमबाट चाहिँ समाजमा अपराधलाई नियन्त्रण गर्न सकिन्छ र कानुनी दायरामा कानुनी गतिविधिहरूलाई चाहिँ राख्न सकिन्छ, या अपराधिक क्रियाकलापहरूलाई चाहिँ कानुनले बाँधेको हुन्छ, कानुनको सीमाभित्र राखिएको हुन्छ र अपराध गर्ने व्यक्तिलाई चाहिँ कानुनले सजाय दिन्छ। सजायको डरबाट चाहिँ मान्छेले अपराधहरू गर्दैनन्, कसुर गर्दैनन् भनेर फौजदारी कानुन या कानुनले फौजदारी गतिविधिहरूलाई नियन्त्रण गर्छ। त्यो कुरासित पनि कानुन सम्बन्धित छ भन्न खोजेको। कानुन चाहिँ दिवानी कानुनसित पनि सम्बन्धित छ, फौजदारी कानुनसित पनि सम्बन्धित छ। भनेको मतलब मान्छेको अधिकारसित, हकसित, सम्पत्तिसित, धनमालसित, हरेक कुरासित सम्बन्धित पनि कानुन नै छ। साथसाथै समाजमा रहेका व्यक्तिहरूको जीव ज्यान, शान्ति, सुरक्षा, अमन, चयन यो सबै कुराहरूलाई कायम गर्नको लागि पनि कानुनले कार्य गरेको हुन्छ। त्यसकारण देवानी दृष्टिकोणबाट या फौजदारी दृष्टिकोणबाट कानुनको अत्यन्त महत्त्व हुन्छ, जसको कारणबाट विभिन्न कसुरजन्य अपराधहरूलाई चाहिँ रोक्न सकिन्छ भन्न खोजिएको हो र समाजमा व्यक्तिहरूको अधिकारहरूलाई चाहिँ सुरक्षित गर्न सकिन्छ। समाजको परिवर्तनशील गतिलाई आत्मसात गर्दै आधुनिक विकासलाई व्यवस्थित गर्न। अब आधुनिक विकास भनेको विकासको अर्थ परिवर्तन हो। परिवर्तन भनेको आफूले चाहेको परिवर्तन, डिजायरेबल चेन्ज भन्छ। आफूले चाहेको जस्तो परिवर्तन समाजमा भइरहन्छ, किनभने समाज गतिशील छ। हिजोको अवस्था आज रहँदैन, आजको अवस्था भोलि रहँदैन। त्यसकारण त्यो अवस्थालाई एड्रेस गर्ने, त्यसलाई चाहिँ समाधान गर्ने, समस्याको रूपमा हिजो एउटा समस्या थियो, आज अर्को समस्या आयो। त्यो समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ समाज सधैँ गतिशील हुन्छ र विकल्पहरू तयार पारिरहेको हुन्छ। समस्या समाधान गर्ने चाहिँ विभिन्न वैकल्पिक उपायहरूको चाहिँ विकास गरिरहेको हुन्छ। त्यसै क्रम अनुसार या त्यसरी समाजले समस्याको निराकरण गर्दै अगाडि बढेको अवस्थामा कानुनले पनि के गर्छ भन्दाखेरि त्यो गतिलाई आत्मसात गर्दै आधुनिक विकासलाई चाहिँ व्यवस्थित गर्ने काम कानुनको माध्यमबाट गर्न सकिन्छ। जुन विकल्पहरूको लागि चाहिँ नियमको आवश्यकता पर्छ, नियमको सङ्ग्रह भनेको कानुन हो र त्यस्ता नियमहरू चाहिँ परिवर्तित सन्दर्भमा परिवर्तन हुँदै जान्छन् र यो कठोर त्यति हुँदैन, यो चाहिँ लचकता पनि हुन्छ भन्न खोजिएको। यो भिडियोलाई अन्तिमसम्म हेरेर हौसला बढाइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथै यहाँहरूले यसलाई सेयर पनि गरिदिनु भयो होला भन्ने सोचेको छु। मेरो यो सानो प्रयासलाई लाइक गरिदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। तपाईँ यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु भए यहाँहरूप्रति आभारी हुँ।